অথবা সমস্যার সমাধান করবে। মাথিলো তো আমার বেশ ছড়িয়ে গেছে। কারণে বিভিন্ন কারণে সম্পাদন কাজ সিনেমা প্রচলিত কানুনটা আধার মাত্র রায় সহিত নির্ণয় গণ্য অধিকারী প্রাপ্ত অধিকারীদের নির্ণয় গণ্য অধিকার প্রাপ্ত অধিকারী সমস্ত পেশ করার লাগি মাথিলো তহবা পেশ করে নিয়ে দস্তাবেজ নামে টিপ্পণী ভাগ্র ভন্ছ অব নেপালী শব্দ গোষ্ঠী ভন্ne কুরা লাগি নিয়ে রাখিয়েছে সবই যে নলেখা পারে ভন্ছ লেখনু রাখে ঠিক আছে। নেপালী শব্দ গোষ্ঠী অনুসার ভন্ড যাই প্রাপ্ত কোনে নিবেদন পারে সকারাত্মক বা নকারাত্মক প্রতিক্রিয়া লেখলে টিপ্পণী হোক অথবা লেখ সময়ের টিপ্পণী হোক বা দেশের জানকারী সবকিছু জানকারী পাঠ হোক এবার সমাজের ভিতরে কোনো এই পদাধিকারী বা আত্মসফল সমস্যা কোনো পারে নির্ণয় গ্রহণ করলে নীতিগত তথা প্রশাসকীয় বিষয়গুলো পত্র মাঠে কষ্ট নির্ণয় নিয়ে উপযুক্ত অংশ আত্ম রায় র ধারণা সহিত প্রস্তুত করিয়েছে আমি আপনি টিপ্পণী করতে বঞ্চন त्यहाँनिर जहिले पनि टिप्पणीमा तल्लो तहले उठाउँदाखेरि यो यो विषयहरू यसमा रहेकोले गर्दा यो यस्तो काम गर्न अथवा यो निर्णय लिन यसरी समस्या समाधान गर्न उपयुक्त हुने हुनाले निर्णय अर्थ यो टिप्पणी पेस गर्दछु भनेर लेखिन्छ नि त्यसमा निर्णय अर्थ भनेको आफू निर्णय गर्नु होइन त्यसो गर्न ठिक छ होइन यो गर्दा उपयुक्त हुन्छ आफ्नो कानुनी व्यवस्था यही हो र चाहिँ यसमा चाहिँ निर्णय गर्न ठिक छ भनेर निर्णय अर्थ चाहिँ पेस गरिने एउटा चाहिँ टिप्पणीहरू लेख हो यसरी राय धारणा प्रस्तुत गर्दा विभिन्न विकल्पहरू प्रस्तुत गर्दै ती विकल्पहरू मध्ये उत्तम विकल्प अथवा उपयुक्त विकल्प उल्लेख गरी आफन्त माथि अधिकारी काम पेश गर्ने गरिन्छ। समग्रमा टिप्पणी के हो निर्णयका लागि आधार हो एउटा यो निर्णयको आधार हो कि है कुनै पनि निर्णय गर्दाखेरि तल्लो तहसम्मको आश्रय एउटा निर्णय गर्ने आधार हो। नेपालमा तल्लो तहदेखि रायले टिप्पणी उठाउने र माथिल्लो तहमा निर्णय हुँदा यसलाई सहभागी माथिको कुरालाई पुष्टि गर्न हामीले सहभागितामूलक निर्णयको औजारको रूपमा पनि लिन सकिन्छ। यति है त टिप्पणीको नमुना त यो सबैले बनाउनु भएर टिप्पणीको नमुना भनेर चाहिँ कसरी है कुन कारणको कुन शाखाबाट उठाइएको हो टिप्पणी सङ्ख्या कति हो होइन विषय के थियो त्यसपछि सीमा त्यसपछि लेख्ने टिप्पणी उठाउने विषयको व्यवहारहरू राख्ने होइन अनि पूर्व के निर्णय रहेछ त्यो निर्णय संक्षेपमा विगतमा यस्तो यस्तो चाहिँ तपाईँको आधार रहेकोले गर्दा होइन कानुनमा यस्तो व्यवस्था रहेकोले गर्दा यस्तो निर्णय लिन उपयुक्त हुने देखिन्छ त्यसर्थ उपयुक्त निर्णयको लागि निर्णय अर्थ यो टिप्पणी पेस गर्दछु भनेर दस्तखत नाम कसै उठाएको पनि त्यसको मन के हो यस्ता कुराहरूबाट है। यदि तपाईँलाई फेरि नमुनै भन्यो भने यसलाई एउटा कुनै विषयमा आधारित भएर त्यहाँ विषय तोक्न पनि सक्छ कहिले नै तपाईँलाई नेपाल टेलिकमको प्रधान कार्यालयबाट अथवा चाहिँ तपाईँको नेपाल टेलिकमको विराटनगर कार्यालयमा कार्यरत एकजना कर्मचारीले आफ्नो पढाइलाई निरन्तरता गर्नको निमित्त होइन त्यसरी यो टिप्पणी भयो त्यसै गरी तपाईँलाई के पनि दिन सक्छ भन्दा एउटा चाहिँ कार्यालय चिठी लेख्न पनि दिन सक्छ कि चिठी छ कि छैन हाम्रो सिलेबसमा त्यसरी चाहिँ एउटा चिठी लेख्नुहोस् भन्न सक्छ होइन अथवा तपाईँले यही यसमा पनि के भन्न सक्छ नेपाल टेलिकमले 5G सेवा सुरु गर्ने सम्बन्धमा होइन एउटा टिप्पणीको नमुना तयार पार्नुहोस् भन्न सक्छ होइन ती कुराहरूलाई चाहिँ हामीले त्यसैमा यही फर्मेटमा मिलाएर लेखेका छौँ। तेस्रो नम्बरमा छ प्रतिवेदन प्रतिवेदन भन्ने छ प्रतिवेदन भने के हो प्रतिवेदनमा के कस्ता विषय समावेश हुन्छ प्रतिवेदन भनेको कुनै पनि विषय घटना अनुसन्धान वा कार्य सम्पादनको बारेमा विस्तृत जानकारी तथ्य तथा विश्लेषण समावेश भएको एउटा औपचारिक दस्तावेज हामीले के भन्छौँ प्रतिवेदन भन्छ। जस्तै तपाईँ एउटा कार्यक्रम गर्नुहुन्छ टेलिकमको दूरसञ्चारको आज जस्तै सिम वितरणको कार्यक्रम छ भने तपाईँले सिम वितरणको कार्यक्रम सम्पादन गरेपछि तपाईँले के गर्नुहुन्छ प्रतिवेदन तयार पार्नुहुन्छ यो यसरी यसरी यो यो काम यो यो उपस्थितिमा यतिजनाको उपस्थितिमा यस्तो सिमहरू यसरी बेचियो यसको लागि यति लागत पायो यो यो उपस्थिति थिए र चाहिँ यसबाट यति चाहिँ उद्देश्यहरू प्राप्त भएर भनेर चाहिँ त्यस्तो खालको एउटा विस्तृतमा त्यसैले गर्दा हामीले के भन्यौँ कुनै पनि विषय कुनै पनि घटना अनुसन्धान कार्य सम्पादनको बारेमा विस्तृतमा जानकारी के भयो त कसरी गरियो त त्यसलाई भन्ने विषयमा चाहिँ तपाईँको तयार पारिएको एउटा विश्लेषणात्मक
जस्तै अनुसन्धान प्रतिवेदन हुन सक्छ, यसलाई यसरी छुट्टा लेख्नुभन्दा पनि कमा निँदै लेख्दा राम्रो हुन्छ है। अनुसन्धान कुनै विषयको अनुसन्धान गरेको प्रतिवेदन हुन सक्छ अथवा प्रगति प्रतिवेदन हुन सक्छ, के कस्तो प्रगति भयो, प्रोग्राम कसरी सम्पादन भयो भनेर, अथवा लेखा प्रतिवेदन अडिटका प्रतिवेदन हुन सक्छ, विश्लेषणात्मक प्रतिवेदन हुन सक्छ, कुनै निष्कर्षमा पुग्नको लागि गरिएका प्रतिवेदन हुन सक्छन्, घटनाका प्रतिवेदनहरू हुन सक्छन्, बैठक छलफल कार्यक्रमका विभिन्न प्रतिवेदन तयार पार्न सकिन्छ है। नेपालमा तत्कालीन सबै छ नेपालमा प्रचलित प्रतिवेदन भन्यो भने प्रतिवेदनमा के कुरा सन्दर्भ एउटा यस्तो हुन्छ कि जस्तै कुनै पनि विषयको बारेमा तपाईँले चाहिँ रिपोर्ट तयार प्रतिवेदन तयार पार्नु पर्छ। टेलिकमले सुरु गर्ने 5G को बारेमा तपाईँले रिपोर्ट तयार गर्नु प्रतिवेदन तयार पार्नु पर्यो भने त्यहाँ त्यसको ब्याकग्राउन्ड लेख्नुहुन्छ कि नेपाल टेलिकम होइन यति सालमा स्थापना भएको, यो यो उद्देश्यले स्थापना भएको यस्तो संस्था हो होइन। अब यो नेपाल टेलिकमको 5G सेवा सुरु गर्नका निम्ति प्रतिवेदनबाट निकालिएका निष्कर्ष राखिन्छ, सिफारिसहरू समग्र समाधानबाट अगाडि बढ्नको लागि सुझावहरू र अतिरिक्त जानकारी तथ्याङ्कहरू केही भए त्यसमा एटाच गरिन्छ। यसमा के पनि गरिन्छ जस्तै एउटा छलफल भयो भने होइन त्यसको प्रोडक्टतिर फोटोहरू इभेन्टहरू जम्मै कुराहरू भिडियो पनि हुन सक्छ, ती कुराहरू राखेर प्रतिवेदन चाहिँ तयार पारिन्छ भनेर लेख्न सक्छौँ। र प्रतिवेदनले औपचारिक ढङ्गले विषयवस्तुलाई स्पष्ट पार्न आवश्यक सुझावहरू प्रस्तुत गर्ने भएकोले यसलाई निर्णय निर्माण तथा सम्पादनको लागि महत्त्वपूर्ण उपकरण मानिन्छ है। त अब अर्को अभिलेख व्यवस्थापन हुनाले के भन्नु छ देख्दै नेपालमा अभिलेख व्यवस्थापनको सम्बन्धमा रहेका समस्याहरू लेख्नुहोस् भनेर अभिलेख व्यवस्थापन भनेको यसरी कार्यालयको स्मरण अभिलेख यसरी लेख्दा हुन्छ। यो त के हो त पछिको लागि के निर्णय भएको थियो भनेर वर्तमानमा गरिएका कामलाई चाहिँ लिपिबद्ध गर्ने काम हो होइन। अभिलेख भनेको कार्यालयको स्मरण अभिलेख भनिसक्न सक्छौँ। अभिलेख व्यवस्थापन भन्नाले चाहिँ तपाईँको अभिलेख भनेको त पहिले चाहिँ यसमा लेख्न जरुरी छैन, सिधै व्यवस्थापनमा जान हुन्छ है। अभिलेख व्यवस्थापन भन्नाले कुनै संस्था संगठन वा कार्यालयमा भएका महत्त्वपूर्ण कागजात रेकर्ड होइन डाटाबेसहरू र अन्य सूचना सामग्रीहरूको सुरक्षित रूपमा सङ्ग्रह गर्ने त्यसलाई संरक्षण गर्ने होइन व्यवस्थापन गर्ने समय सापेक्ष उपयोग गर्ने कुरालाई चाहिँ बुझाउँछ। भनेको अभिलेख विभिन्न चाहिँ कार्य सम्पादनको सिलसिलामा विभिन्न चाहिँ विभिन्न जस्तै डाटा डकुमेन्टहरू प्राप्तिदेखि प्रयोगविहीन भएपछि तुल्याउने त्यति लेखिँदा नै हुन्छ है। अभिलेखहरूको प्राप्तिदेखि प्रयोगविहीन भए पश्चात त्यसलाई तुल्याउने सम्बन्ध सम्पूर्ण गतिविधिहरूको समष्टि समग्रमा अभिलेख हो भनेर पनि भन्दा हुन्छ है। अभिलेख व्यवस्थापनले सही समयमा सही सूचना उपलब्ध गराउने उद्देश्यले सम्पूर्ण सूचना चक्रको उचित व्यवस्थापनमा ध्यान दिन्छ। सूचनाको प्राप्ति गर्ने त्यसलाई परिक्रम गर्ने होइन सङ्कलन गर्ने राख्ने यसले व्यवस्थापन सूचना प्रणालीलाई पनि महत्त्वपूर्ण योगदान दिएको हुन्छ भनेर भने अभिलेख व्यवस्थापनका विभिन्न चरणहरूमा निम्न कुराहरू समावेश हुने गर्दछ भनेर यसलाई जान्नको लागि राखिएको है। के हुन्छ त अभिलेखमा व्यवस्थापन गरेर के गरिन्छ, पहिला अभिलेखहरू तयार गरिन्छ होइन अनि त्यसलाई प्राप्ति गर्ने उपयोग गर्ने सम्मान गर्ने होइन अनि त्यसपछि कति समय राख्नुपर्ने त्यसलाई छुट्याउने र प्रयोगविहीन भएपछि त्यसलाई भुल्याउने समग्र गतिविधिहरू चाहिँ अभिलेख व्यवस्थापन गर्छन्। नेपालमा अभिलेख व्यवस्थापन सम्बन्धी रहेका समस्याहरू एक नम्बरमा उपयुक्त खालको नीतिगत संरचना छैन, कुन अभिलेखलाई कहिलेसम्म राख्ने होइन त्यस्तो खालको एउटा चाहिँ केही सामान्य व्यवस्था भए तापनि साङ्गठनिक तथा चाहिँ नीति र कानुनी संरचनाको अभाव छ है। स्पष्ट खालका अभिलेख राख्ने चाहिँ तपाईँका नीति र संरचनाको अभाव छ। आधुनिक प्रविधिको अभाव अब हाम्रो कस्तो छ, पोका पोका पोकी बनाएर राख्ने अथवा चाहिँ भौतिक फाइलमा राख्ने त्यस्तो छ,
पुरै डिजिटलाइजेसनको आएको आयो। एउटा अस्पतालले सम्पादन विषयतिरमा एकजनालाई त्यो उहाँले पाउने सेवा सुविधामा मैले तपाईँको विवाह प्रमाणित विवाह दर्ता लिएर आउनु न भने मैले होइन उहाँको त्यो सुविधाको विषय हो। अनि उहाँ जानुभयो वडा कार्यालयमा जाँदाखेरि पहिले चाहिँ तपाईँको त्यो जनयुद्ध कालमा त्यो के भन्छ युद्धको बेला बोली हानेर चाहिँ जलाइहाल्यो सबैले, अब जम्मै नष्ट भयो सबै नष्ट भयो। त्यस्तो किन त आधुनिक प्रविधि हुन्छ नि त्यसो हुँदैन। अहिले विदेशमा अथवा विभिन्न मुलुकमा के गरिन्छ, माथि सेटेलाइट हुन्छ, सबै डाटाहरू सेटेलाइटमा पठाइन्छ, सेटेलाइट माथि घुमेर बस्छ, यहाँ आगो लागोस् कि भूकम्प जाओस् कि युद्ध होस् कि पनि हुँदैन होइन, त्यसलाई इन्ट्री गरेर चाहिँ डाटामा हानिन्छ, त्यो सबै माथि चाहिँ डाटाहरू बस्छ, जुन बेला चाहिन्छ त्यहाँबाट क्लिक गरेर इन्ट्री गरेर सट्टा आउँछ। पछि त्यो व्यवस्थाको कमी छ है त, आधुनिक प्रविधिको अभाव छ एउटा उपयुक्त खालको नीतिगत संरचना छैन अभिलेखको सन्दर्भमा, अर्को आधुनिक प्रविधिको अभाव छ, अर्को अभिलेखहरूको असुरक्षित संरक्षण छ, सुरक्षित तरिकाले नराखिने कति मसाले डोबेका पानीमा भिजेका आगो लागि भएका हराएका गलत प्रयोग गरेका यस्तो धेरै छ, त्यसको संरक्षण पनि छैन, जनशक्तिको अभाव छ। अभिलेखलाई उचित रूपमा व्यवस्थापन गर्ने भनेर योग्य दक्ष तालिम प्राप्त जानेका राम्रोसँग अभिलेखलाई चाहिँ तपाईँको स्थानान्तरण गर्ने खालका कर्मचारी जनशक्तिको कमी छ भनेर लेख्न सक्नुहुन्छ होइन। संरक्षित अभिलेखहरूको पहुँचको समस्या छ छन् छ, त्यसमा चाहिँ तपाईँको होइन अस्ति हामीले पढाएको थियौँ अनुक्रमणिका भनेर सर्व गरेका थियौँ, त्यो अनु त्यो भेटाउनै कहिले दिन लाग्छ कि, एउटा डकुमेन्ट गर्नु भयो भने अब त्यो सेवा गराइ 5 दिनपछि आउनुहोस्, 3 दिनपछि आउनुहोस् भन्ने दिनपछि पठाउनु, कारण के हो त भन्दा अनुक्रमणिकाहरू नभएर हो त्यसको फाइलिङ सिस्टम, त्यसलाई अनुक्रमणिकामा राखेर ट्याक्क खोजेको बेला ट्याक्क भेट्ने खालको त्यस्तो खालको व्यवस्था पनि छैन, सरल र सहज पहुँच छैन, विनाश प्रबन्धमा चाहिँ समस्या छ भनेको म्याद गइसकेका तिनीहरूलाई समयमा तुल्याउने पुरानो नचाहिने कागजहरू पनि राखेर कार्यालयमा भत्ता बनाएर अभिलेखलाई चाहिँ त्यस्तो छ, नचाहिने स्वच्छ धुलाएर चाहिने चाहिँ मात्र टक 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 मिलाएर राखिएको अथवा अनलाइन सिस्टममा इन्ट्री गरिएको छैन। अर्को पनि तपाईँले यहाँनिर के थप्न सकिन्छ भन्दा तपाईँ 5 लाख हो राष्ट्रिय अभिलेखालयको अभाव छ, सबै प्रकारका सरकारी कामहरूको चाहिँ एउटा छुट्टै राष्ट्रिय अभिलेखालय बनाएर त्यहाँ राख्ने चाहिँ संरचनाको पनि कमी छ भनेर चाहिँ लेख्न सक्छौँ। यी समस्याहरूको समाधानका लागि नेपालमा अभिलेख व्यवस्थापनको क्षेत्रमा ठोस नीति, आधुनिक प्रविधिको उपयोग, जनशक्तिको विकास र आवश्यक भौतिक संरचनाको विकास अपरिहार्य छ, यसले सूचना व्यवस्थापनमा समेत सशक्त बनाउने गरेको छ, त्यो आजको आवश्यकता हो भनेर चाहिँ लेख्न सकिन्छ है। निष्कर्षमा यस्तो टाइपको निष्कर्ष चाहिँ लेख्छ, सरकारी लेखा प्रणालीको उद्देश्य लेख्न साथै सरकारी लेखा प्रणालीमा रहेका समस्या लेख्दै सुधारका उपायहरू प्रस्तुत गर्नुहोस् भनेर 10 मार्चमा सोधो। लेखा त तपाईँले लेखिहाल्नुहुन्छ है, लेखा प्रणालीबारे जानकारी परेन, सरकारी लेखा प्रणालीलाई चाहिँ तपाईँले जसरी लेख्दा हुन्छ मैले यसरी राखेको छु। नेपालको सन्दर्भमा सङ्घ प्रदेश र स्थानीय तह तिन तह तिनवटै सरकार र सो अन्तर्गतका निकायहरूमा प्रचलित कानुनमा चाहिँ प्राप्त हुने सबै प्रकारका आमदानी र खर्चको व्यवस्थित लेखाङ्कन गर्ने, अभिलेख राख्ने, विवरण तयार गर्ने, प्रतिवेदन तयार गर्ने, विश्लेषण गर्ने एवं लेख परीक्षण समेत गराउनको लागि अवलम्बन गरिएको समग्र प्रक्रियामध्ये सरकारी लेखा प्रणाली रहन्छ। अनि लेखा भन्दा माथि लेख्न जरुरी छैन, सरकारी कारोबारहरूको चाहिँ होइन त्यसको चाहिँ तपाईँको विवरण राख्ने मात्र लेख्न जरुरी छैन, सिधै व्यवस्थापनमा जाने यसरी लेख्दाखेरि हुन्छ। हामीलाई यसले खास भूमिका उठान गरेको हो, समस्या हामीलाई सोधेको प्रश्नले के छ, उद्देश्य लेखा प्रणालीको उद्देश्य किन हामीले सरकारी लेखा राख्छौँ भन्दा आर्थिक कारोबारको अभिलेख तोके बम्चीमा राखेर आर्थिक कारोबारलाई पारदर्शी बनाउनको लागि एउटा सरकारी लेखा राख्नु, दोस्रो बजेटको सीमा उल्लङ्घन गर्न नदिन भनेको एउटा बजेट हुन्छ, कुन कार्यक्रममा कति खर्च गर्ने आर्थिक कार्यविधिले छुट्याइदिएको हुन्छ, त्यही अनुसार चाहिँ तपाईँको भयो कि भएन त भनेर त्यसमा चाहिँ रुजु गरिन्छ है, चेक जाँच गरिन्छ, त्यो सीमा उल्लङ्घन गर्न नदिनलाई, बजेट तर्जुमाका लागि आवश्यक विवरण उपलब्ध गराउन होइन, त्यो अडिटबाट सरकारी लेखाबाट चाहिँ कति खर्च भयो अर्को वर्ष कति खर्च गर्ने भन्ने जस्ता विषयहरूमा, सार्वजनिक पक्षको स्थितिबारे जानकारी दिन, राज्यको कति राजस्व प्राप्त हो, कति आमदानी हो, कति खर्च हो होइन त्यसको बारेमा जानकारी दिन, सरकारी सम्पत्ति तथा जिन्सी माग सामानको उचित संरक्षण गर्न, दुरुपयोग भयो कि के छ भनेर त्यसको पत्ता लगाउन,
लेख प्रणालीमा सरलता ल्याउन सबै सजिलोसँग चाहिँ अडिट राखिसकेपछि गरिसकेपछि अथवा चाहिँ लेख परीक्षण गरिसकेपछि के हुन्छ त भन्दा सरल रूपमा आर्थिक गतिविधि अनुसार आर्थिक पारदर्शिता कायम गर्न वित्तीय सुशासन कायम गर्न सजिलो सक्नुहुन्छ। प्रतिवेदन तयार गर्न आवश्यक विवरणहरू उपलब्ध गर्न भएन कुनै आर्थिक प्रतिवेदनहरू हुन सक्छन् होइन, लेख परीक्षणको प्रतिवेदनहरू गर्न सक्छन् होइन, त्यसको प्रतिवेदन तयार पार्न निकाय बिचको कार्य सम्पादनलाई तुलना गर्न कुन निकायले कसरी चाहिँ आर्थिक अनुशासन नगरेर कार्य सम्पादन गरे त कुनले बदमासी गरे कुनमा चाहिँ तपाईँको कानुनभन्दा विपरीत खर्च गरे त त्यसको लागि पनि अडिटले चाहिँ लेखा परीक्षणले चाहिँ तपाईँको हामीलाई सहयोग पुर्याउँदछ। उपलब्ध स्रोत साधनको दक्षतापूर्वक प्रयोग ढङ्गले परिचालन गर्न तथा लेखा प्रणाली मार्फत सार्वजनिक वित्तीय व्यवस्था उप संसदीय गरिन्छ। अब समस्यामा लेख्दा चाहिँ त्यो भूमिका सहित लेख्ने 10 मार्क्सको भएकोले गर्दा यसरी लेख्नु भए राम्रो। नेपालको लेखा प्रणाली आधुनिक र अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको बनाउने प्रयासका बावजुद पनि विभिन्न समस्या तथा कमजोरी देखिएका छन् जसलाई लिएर बावजुद प्रस्तुत गर्न सकिन्छ। हामीले पनि इन्टरनेसनल मापदण्डहरू अनुसारको बनाउने कोसिस गरेका हौ तर चाहिँ यो सोचे भनेको अथवा हामीले अपेक्षा गरे भनेको छैन जसमा चाहिँ विभिन्न समस्या छन्। नगदमा आधारित लेखा प्रणाली भएकोले आय र व्यय यथार्थ स्थिति जानकारी गराउन पर्छ एउटा चाहिँ यो छ बेसी खर्च होइन मान्ने गरेको पेसी खर्चलाई चाहिँ मान्ने गर्छ भनेको पेसी त बन्द हुन्छ नि है कुनै कार्य सम्पादन गर्न पर्ने मित्र चाहिँ तौकीको रकमबाट निकाल्नु सरकारी सम्पत्तिको एकीकृत अभिलेख तयार गर्न पछि नै भएको कति खर्च छ कति सरकारी सम्पत्ति कति छ कहाँ छ छ त्यो खालि चाहिँ एउटा उसको भरमा तयार पारिएको प्रतिवेदनले मात्रै आँकडा देखाउँछ तर वास्तविकता त छैन। सरकारले तिर्नुपर्ने दायित्व उधारो तथा ऋण प्रतिबद्धता र सम्भावित दायित्व प्राप्त गर्नुपर्ने राजस्व प्राप्त हुन बाँकी ऋण लगायतका विषयमा एकै विवरणै छैन होइन, यथार्थ छैन भने वस्तुनिष्ठ छैन भनेको गैर नगद सम्पत्ति तेस्रो पक्षबाट भएको भुक्तानी बाह्य स्वयंको लेखाङ्कनमा समस्या छ। कति बाहिरबाट आयो कति भुक्तानी भयो कति खर्च भयो कहाँ कति खर्च भयो त्यसको स्पष्ट जानकारी छैन। सरकारी वित्तीय प्रणाली तथा प्रतिवेदनलाई होइन सरकारी वित्तीय प्रणाली तथा प्रतिवेदनलाई यथार्थ विश्वसनीय र पारदर्शी बनाउन सकिएको छैन र मान्यता परिषदले रिपोर्ट निकाल्छ त्यसलाई मात्रै हामीले आधार मान्छौँ तर वास्तविकतामा त व्यावहारिक रूपमा त रिपोर्ट चाहिँ पर्याप्त नहुन सक्छ। वित्तीय प्रतिवेदन र प्राप्त सूचना पर्याप्त र भरपर्दो नभएका होइन कहिले काहीँ चेन्ज हुन्छ नि एकपटक जनसङ्ख्या 78 जनगणना पनि चेन्ज आएको थियो नि पछि होइन त्यस्तो त यथार्थ छैन कि अनि त्यसपछि किनभने यहाँबाट जान्छ नवीकरण गएर चाहिँ सदरमुकाममा बस्छन् अनि सब हरेक कार्यालयमा जानुपर्ने हो नि त जाँदैन त्यही चाहिँ तपाईँको लोकल कुरा सबै थाहामाले चाहिँ त्यही जति जति छ भन्दा त्यही स्वीकृत गरिदिन्छ ओके गरिदिन्छ त्यो हिसाबले त यथार्थ हुँदैन। प्रदेश र स्थानीय तहबाट समयमा वित्तीय विवरण तयार नहुने यो त झन् के छ भन्दा अब यो साउन भदौतिर असार साउनतिर अनि प्रमुख प्रशिक्षकदेखि जति जम्मै भएको छ सर्व गर्छ किनकि त्यो गरिदिनुपर्छ सबै 1 वर्षको हिसाब किताबको सदर गरिदिनुपर्छ त्यसले गर्दा अब उनीहरूले अडिट पनि राख्दैन खालि तलब फर्ने काम गर्छ जागिर खान्छ अगाडि बढेर राख्छ त्यसले गर्दा स्थानीय तह र प्रदेशबाट यथार्थ विवरणहरू चाहिँ अहिले पठाइन्छ। यिनै तहको सरकारको एकीकृत वित्तीय विवरण तयारीमा चाहिँ पठित हुने गरेको छ अन्त छ टिएसए सुधार जस्ता चाहिँ विभिन्न कोलेनिका मलेनिका जस्ता सडकहरू गरिने गरिन्छ तर यद्यपि त्यो चाहिँ होइन प्रभावकारी त देखिँदैन। विभिन्न निकायहरूले फरक फरक ढाँचाका लेखा शब्दहरू प्रयोगमा ल्याउने गरेको खास देशको समग्र चाहिँ वित्तीय विवरण प्राप्त गर्न त एउटै खालको ढाँचा हुनु पर्थ्यो नि त फरक फरक ठाउँमा चाहिँ फरक फरक खालका छन् त्यसले पनि यथार्थतालाई चाहिँ समस्या बनाएको छ। लेखाङ्कनका लागि हाल प्रयोगमा रहेको कम्प्युटरमा आधारित एकीकृत सरकारी लेखा प्रणालीको चाहिँ कारण चाहिँ कमजोर छ होइन र लेखामा चाहिँ पालनमा संलग्न कर्मचारीमा व्यावसायिकता दक्षता र क्षमता कमजोर छन् त्यस्तै जान्ने खालका व्यक्तिहरू चाहिँ छैनन् भन्दा हामी लेख्न सक्छौँ। लेखा समूह कर्मचारीहरूको व्यवस्थापन र परिचालनमा स्पष्ट नीति छैन आफू अन्तर्गतका निकायमा वित्तीय जवाबदेताको पालना गर्न गर्न लेखा उत्तरदायी अधिकारी भूमिका कमजोर छ फार्महरू एक्ज्याक्ट छैनन् भनेर चाहिँ हामीले सकेछौँ। सुधारको लागि यसैलाई ठ्याक्कै जे जे भएको छ त्यसलाई गर्ने भने म धेरै टाइम दिन यसमा नेक्स्टमा जान्छौँ। सेवाधारी गुनासो सुन्ने र सुधार्ने कार्य सेवाधारी गुनासो व्यवस्था है त्यो लेख्दा यो शब्द लेख्दा राम्रो हुन्छ सुन्ने र सुधार्ने कार्य हो सेवाधारी गुनासो व्यवस्थापन भनेको। सेवाधारी गुनासो व्यवस्थापन भनेको सेवाधारी गुनासो के हो तपाईँ
सेवा प्रवाहको सन्दर्भमा सेवाग्राहीले राख्ने असन्तुष्टि, शिकायत होइन, र चाहिँ तपाईँको दुखेसोहरूलाई हामीले सेवाग्राही गुनासो भनेर भन्छौँ होइन। सेवाग्राही गुनासो व्यवस्थापन भनेको एउटा त त्यही गुनासो फेरि नदोहोरिन, सेवाग्राहीकै गुनासालाई उचित समयमा सम्बोधन गर्न, र चाहिँ तपाईँको सेवाग्राही सन्तुष्टि कायम गर्नको लागि गरिने सबै कामहरूको समष्टिलाई सेवाग्राही गुनासो व्यवस्थापन भनेर भनिन्छ। यो प्रक्रिया सेवाको गुणस्तर सुधार गर्नु, किन हामीले सेवाग्राही गुनासो व्यवस्थापन गर्नु पर्यो भन्दा, सेवाको गुणस्तर सुधार गर्न हाम्रो सङ्गठनले दिने सेवाग्राही सन्तुष्टि बढाउन, सङ्गठनका प्रतिष्ठा कायम राख्न यो चाहिँ धेरै महत्त्वपूर्ण हुने गर्दछ भन्ने। सेवाग्राही गुनासो व्यवस्थापन गर्न, गुनासो प्राप्त गर्ने, गुनासोको दर्ता गर्ने, गुनासोको अनुसन्धान र विश्लेषण गर्ने, समाधान दिने, फिडब्याक लिने, डाटाबेस निर्माण गर्ने र विश्लेषण गर्ने जस्ता विभिन्न चरणहरू अवलम्बन गरिन्छ। यो तिनवटा बाटोमा चाहिँ यो सेवाग्राही गुनासो व्यवस्थापन यसो हो, यो कामको लागि गरिन्छ, यसमा यस्ता क्रियाकलाप गरिन्छ भनेर चाहिँ जानकारी लिएर राम्रो हुन्छ। सेवाग्राही गुनासो व्यवस्थापनको सम्बन्धमा रहेका समस्याहरू है त, जस्तै एउटा प्रभावकारी सञ्चारको वाचनको सेवाग्राहीसँग राम्रो कुरा गर्ने, के थियो उनीहरूको गुनासो, के थियो असन्तुष्टि, के थियो समस्या, के थियो, त्यस्तो खालको एउटा प्रभावकारी सञ्चार चाहिँ छैन है। दोस्रो, गुनासो समाधानमा ढिलाइ, अब गुनासो आएको हुन्छ अन टाइम चाहिँ तपाईँ, जस्तै हेलो सरकारमा कति धेरै गुनासाहरू हुन्छ, त्यसको अन टाइम चाहिँ तपाईँको समाधान त्यस्तो देखिँदैन है, एकदम ढिला गर्ने, समयमा चाहिँ त्यसको जवाफ नदिने जस्ता कामहरू छन्, यो दोस्रो समस्या हो। अर्को, अपर्याप्त पर्याप्त स्रोत साधनको कमी छ होइन, छिटो छरिएको स्रोत साधनहरू चिठी, इमेल केबाट सकिन्छ उनीहरूको गुनासो छिटो छरिएको सम्बोधन गर्नुपर्ने, त्यस्ता स्रोत साधनहरूको चाहिँ तपाईँको कमी छ। गुनासोको तलब व्यवस्थापन, गुनासोलाई निकै खासै महत्त्व नदिने कि ठिकै छ भन्ने गर्छ, चलिरहन्छ होइन, नेपाल जस्तै हो जस्तै हो भन्छ, त्यसरी चाहिँ व्यवस्था गर्ने, नेग्लेक्ट गर्ने होइन। अनि फिडब्याकको अभाव है, के कारणले यस्तो खालको, अब के गर्छ भनेर छ, यो सेवाग्राही गुनासो व्यवस्थापन भनेको संगठन सुधारको एउटा पृष्ठपोषण पनि हो, फिडब्याक हो भनेको, त्यो गुनासोको रूपमा लियौँ भने समस्या हुने हो, यो भनेको सेवाग्राही लिनको यो पृष्ठ, तपाईँले जसरी कसैले गाली गर्यो भने केही विषयमा सम्झाउँदैछ भने होइन, अब तपाईँले चाहिँ त्यो सम्झाएको रूपमा लिनुभयो भने मेरो लागि भनेको भयो भने त्यो राम्रै मानिन्छ, अनि त मलाई सम्झाउनु भन्न लाग्यो भने त अब यो सुधार हुँदैन। त्यस्तै यो फिडब्याक डाटाको सही प्रयोग नगर्ने होइन, डाटाहरूको चाहिँ सही प्रयोग नगर्ने, रेकर्डहरू प्रक्रियागत जटिलता छ होइन, गुनासो दिनलाई पनि दर्ता गर्नु पर्यो, कहाँ जानु पर्यो, ह्याकिङ गर्नु पर्ने, उत्तर जानु पर्ने, ल्याब चेक लाउनु पर्ने, के को भन्दा मान्छे लेखिरहेको छ त्यहाँ छोड्यो भन्ने खालको चाहिँ विकास हुन्छ त्यो सोच, र कर्मचारी प्रशिक्षण पर्ने होइन, सेवाग्राही गुनासो व्यवस्थापन कसरी गर्ने, कसरी वेल म्यानेजमेन्ट गर्ने गुनासोहरूको होइन, ग्रिभान्स ह्यान्डलिङ कसरी गर्ने होइन, कस्तो प्रणाली अवलम्बन गर्ने भन्दा कर्मचारीहरूलाई तालिम दिने यस्ता कुराहरूको चाहिँ कमी छ भनेर यसरी हेर्न सक्छौँ। निष्कर्षमा यी समस्याहरूलाई समाधान गर्न सङ्गठनले प्रभावकारी सञ्चार, सही प्रतिक्रियाहरू, पर्याप्त स्रोतको व्यवस्थापन र कर्मचारीहरूको उचित प्रशिक्षणमा ध्यान दिनु आजको आवश्यकता हो भन्ने चाहिँ लेख्न सकिन्छ। के गर्न प्रभावकारी बन्छ भने यो मानिसको समस्याहरूलाई समाधान गर्ने हुन सकिन्छ है, एकदमै सजिलो तरिकाले गुनासो व्यवस्थापन गर्ने प्लेटफर्म तयार पार्न पर्यो होइन, कार्यालयमा आएर फर्म भरेर न्याप्चे लाएर दिने प्रणालीको अन्त्य गर्नुपर्छ, उसले घरमै बसी बसी पनि के गर्न सकोस्, जतिसुकै बेला पनि उसले कम्प्लेन गर्न सकोस् होइन, त्यस्तो खालको प्लेटफर्म तयार पार्न पर्यो पहिला। दोस्रो, छिटो र स्पष्ट प्रतिक्रिया दिनु पर्यो, गुनासो गरेको 1 महिना भइसक्यो, 10 दिन 15 दिन भइसक्यो, त्यसको रेस्पोन्स नै छैन भने त्यो त्यसरी राम्रो हुँदैन, तर एकदमै क्विक रेस्पोन्स दिने खालका चाहिँ तपाईँको व्यवस्था गर्नु पर्यो, समयमा नै समाधान गर्न पर्यो, आफ्नो कर्मचारीहरूलाई तालिम शिक्षण प्रशिक्षणहरू दिनु पर्यो, गुनासोको विश्लेषण र सुधारात्मक कदमहरू चाल्नु पर्यो, गुनासो के थियो, के कारणले आएको हो, कसरी सम्बोधन हुन्छ, आगामी दिनमा कसरी त्यसलाई रिपिट हुन नदिने होइन, जस्ता कुराहरूलाई चाहिँ विश्लेषण गर्न पर्यो र त्यसलाई सुधार गर्दै जानु पर्यो। सेवाग्राहीको फिडब्याकहरू सन्तुलन गर्ने, के भन्छ त सेवाग्राहीले होइन, यो कुराहरू सन्तुलन गर्ने, जस्तै नेपाल टेलिकमकै सन्दर्भमा भने 4G र 5G को विषयमा के भन्छ त, डाटाबेसको हिसाबमा के भन्छ त, नेपाल टेलिकमले दिने चाहिँ नेट सुविधाको बारेमा के भन्छ त, त्यो सन्तुलन गर्नु पर्यो भन्न चाहिँ लेख्न सक्छौँ। र डिजिटल समाधानहरू प्रयोग गर्ने समाधानहरू होइन, जति सकिन्छ अनलाइनबाट समाधान गरिदिइहाल्ने, र गोपनीयता, इमान्दारी र
कायम गर्ने र गुनासो व्यवस्थापन दिने दायर गर्ने छोटै खालको एउटा कानुनी संरचनै बनाउन पर्यो कि गुनासो व्यवस्थापनको लागि एउटा छुट्टै खालको नीतिगत संरचना तयार पार्ने र सकारात्मक दृष्टिकोण राख्ने अघि नै भने मैले गालीको रूपमा लिइयो भने गाली नै हुन्थ्यो त्यसलाई चाहिँ फिडब्याकको रूपमा लिइयो भने समाधान सुधार हुन्छ सकारात्मक दृष्टिकोण राख्ने होइन र निष्कर्षमा यी उपायहरूको कारणले सेवाग्राही गुनासो व्यवस्थापन प्रक्रियालाई अधिक प्रभावकारी र सफल बनाउँछ जसले सेवाग्राही सन्तुष्टि र समाधानको प्रतिष्ठामा समेत सुधार ल्याउँछ भनेर चाहिँ निष्कर्षमा दुईटा निष्कर्ष भएर चाहिँ काम लाग्नु भएन है नेपालमा दुर्टाचन कमजोरहरूका कारणहरूदेखि सुशासन 2064 पदीय तथा पेसागत आकर्षण अनिवार्य व्यवस्था यसमा झुकिनु भयो कि जस्तो लाग्छ सुशासनमा त कहिले झुकिनुहुन्न है असल शासन कुशल प्रशासन उच्च अनुशासन अथवा असल शासन विधिको शासन सुशासन सुशासन भनेको त्यस्तो शासन प्रणाली त्यस्तो शासन प्रणालीको त्यो अवस्था हो जसमा सरकारका सम्पूर्ण कार्यहरू पारदर्शी जवाबदेही समावेशी र कानुनी रूपमा उचित रूपमा सञ्चालन हुने गर्दछ सुशासन नागरिकको अधिकारको सम्मान गर्दै सार्वजनिक स्रोतहरूको उचित यसलाई यसरी लेख्दा पनि हुन्छ सुशासन भनेको के हो त भन्दा असल उत्कृष्ट र उक्त शासन प्रणाली हो जहाँ राज्यको हरेक संयन्त्रलाई जनताप्रति उत्तरदायी बनाउने जनभावना अनुसार सेवा प्रदान गर्ने जनताको सहभागितामा शासन सञ्चालन गर्ने र शासनको जनतालाई सुखद अनुभूति दिलाउने काम नै वस्तुत सुशासन हो भनेर लेख्न सक्नुहुन्छ जहाँ सुशासन त्यस्तो अवस्था हो जहाँ विकासले गति दिएको हुन्छ भ्रष्टाचार अनियमितता जस्ता कुरा महत्त्व भएको हुन्छ र नागरिकहरू शासनमा सन्तुष्ट हुने गर्दछन् त्यसलाई हामी सुशासन भन्ने गर्दछौँ नेपालमा सुशासन कमजोरहरूका कारणहरू निम्न छन् भनेर लेख्न सक्छौँ किन सुशासन कमजोर भयो त एउटा राजनीतिक अस्थिरता हेर्नुहोस् त पटक पटक राजनीतिक दलहरूको परिवर्तन सरकार परिवर्तन होइन राजनीतिक अस्थिरताले गर्दा मुलुकको सुशासन बडो कमजोर हुन्छ दोस्रो भ्रष्टाचार हरेक क्षेत्रमा सार्वजनिक निजी सहकारीदेखि लिएर आर्थिक सामाजिक राजनीतिक प्रशासनिक हरेक क्षेत्रमा हुने भ्रष्टाचारले गर्दा मुलुकमा सुशासन कमजोर बनाउँछ होइन कानुन कार्यान्वयनमा कमजोरी होइन विधि नमान्ने कानुन उल्लङ्घन गर्ने कानुनै नमान्ने प्रणालीले गर्दा त्यसमा सुशासन कमजोर विधिको शासन हुँदैन कानुनी शासन हुँदैन यसले गर्दा सुशासन कमजोर हुन्छ शैक्षिक र जनचेतना जनतामा सचेतनाको अभाव होइन बाटो राम्रै भए पनि ठिकै छ खाल्दै खाल्दा भए पनि ठिकै छ हिलाउँदै भए पनि ठिकै छ बजेट सही तरिकाले कार्यान्वयन गरे पनि ठिकै छ नगरे पनि ठिकै छ भ्रष्टाचार गरे पनि ठिकै छ अझ उल्टो यसो चिया खर्च दिएर यदि गरिदिनुमा हुन्थ्यो भएर उल्टो त्यतातिर पट्टि लाग्छ जनता नागरिकहरू सचेत जस्तै विभिन्न मुलुकमा हेर अलिकति पनि चाहिँ प्रशासनिक निकायमा अथवा राज्यको संरचनामा बसेको मान्छेले गलत काम गर्ने बित्तिकै तुरुन्तै राजीनामा माग गरेर चाहिँ शासन सत्तालाई पठाइदिन्छ त्यस्तो खालको त्यो भनेको सचेतना चेतनाको लेभल जनतामा सक्रियताको लेभल हुनुपर्ने त्यस्तो छैन त्यो छ एउटा कल्पना अर्को हामीले सुशासन कमजोरहरूमा लेख्न सक्छौँ साङ्गठनिक कमजोरी सङ्गठनहरू पनि चाहिँ प्रभावकारी छैन पर्याप्त स्रोत साधन छैन विकास योजनामा दीर्घकालीन दृष्टिकोणको अभाव छ होइन हाम्रा विकासहरू कस्तो हुने कहिलेसम्म हुने विकास गतिविधिहरू सहभागितामूलक छैन होइन स्थानीय तहमा मानस जन जनशक्ति कर्मचारीको अभाव छ प्रशासनिक संरचनाहरूलाई तल्लो तहसम्म पुर्याउन सकिएको छैन विकेन्द्रीकरणको साथ गर्न सकिएको छैन लोकतान्त्रिक शासन प्रणालीलाई चाहिँ अवलम्बन गर्न सकिएको छैन पारदर्शिता जवाबदेहिताको कमी छ कारणले गर्दा सुशासन कमजोरी छ नेपालमा सुशासन कमजोर भएको हो हामीले यही कारणहरूलाई समाधान गर्दै सुशासनमा सुधार ल्याउन विभिन्न तहमा सुधार र जनचेतना अभिवृद्धि आवश्यक छ नेपाल टेलिकमको परिचय दिने नेपालमा दूरसञ्चार सेवाको थप विकास र विस्तार गर्न के कस्ता सुधार गर्नु पर्ला चर्चा गर्नुहोस् भनेर भनौँ है राष्ट्रको लागि सञ्चार नेपाल टेलिकममा यस्तै लेख्न भइहाल्छ है राष्ट्रको लागि ए पहिले तथा पेसा छुट्याएर छैन यसमा के लेख्नु होला भन्नुहोस् त त्यही हो सुशासन व्यवस्थापन सञ्चालन ऐन 2064 दफा 23 छ सरी 24
तपाईँ नजानिनु होला, त्यहाँ अस्ति पदीय पदीय उत्तरदायित्व थियो, आज पदीय तथा पेसागत आचरण हो। यस्तै गरी छुट्याउला भन्दा यो राखिएको पदीय अब कतिपय के लेख्नु होला, आर्थिक आचरण सामाजिक आचरण भनेर पनि लेख्नु होला। त्यो होइन है, यसमा बसको आचरण बसले बनाएछ भन्ने हो। सर्वोच्च अदालत कर्मचारीको लागि सर्वोच्च अदालत होइन, न्यायाधीशको लागि न्याय परिषद, अनि दिशावादी कर्मचारीको लागि नेपाल सरकार मन्त्री परिषद। सङ्गठित संस्थाको हकमा कर्मचारीको हकमा सङ्गठित संस्थाले प्रमुखको हकमा सम्बन्धित मन्त्रालय हुन्छ भनेको नेपाल टेलिकमको हकमा नेपाल टेलिकम कर्मचारीको लागि नेपाल टेलिकमले बनाउँछ पर्याप्त पेसागत आचरण, जसले प्रमुखको लागि मन्त्रालय बनाउँछ होइन, सङ्घीय संसदका कर्मचारीको लागि सङ्घीय संसद सञ्चालन तथा व्यवस्थापन समितिले बनाउँछ। यो अख्तियार महालेखा लोकसेवा भन्छ संवैधानिक निकायको कर्मचारीको लागि संवैधानिक निकायले बनाउँछ। नेपाल टेलिकमको पनि चाहिँ यसरी मिलेर हुन्छ। अस्ति अर्कै तरिका ल्याएको थियो हामीले है, मुलुकभर चाहिँ तपाईँको त्यो संचार सेवा छिटो छ नि, त्यो सहज किफायती ढङ्गबाट सञ्चालन गर्ने राज्यको एउटा चाहिँ त्यो संचारको क्षेत्रमा एउटा अग्रणी संस्था हो भन्दा नि भइहाल्छ। अथवा नेपाल टेलिकम नेपाल सरकारद्वारा सञ्चालित प्रमुख दूरसञ्चार सेवा प्रदान कम्पनी हो। यस कम्पनीले देशभर दूरसञ्चार सेवाहरू प्रदान गर्दछ र नेपालमा दूरसञ्चार क्षेत्रको विकासमा महत्त्वपूर्ण भूमिका खेलेको छ। नेपाल टेलिकमको मुख्य उद्देश्य भनेको देशभर गुणस्तरीय दूरसञ्चार सेवा प्रदान गर्नु, दूरसञ्चारको पहुँच विस्तार गर्नु र आधुनिक प्रविधिहरूलाई अप्नाएर ग्राहकहरूको आवश्यकता पुरा गर्नु रहेको छ। साथै नेपाल टेलिकमले देशभर आफ्नो सञ्जाल विस्तार गरेको छ, विशेष गरी ग्रामीण तथा दुर्गम क्षेत्रहरूमा पनि सेवा पुर्याउने प्रयास गर्ने आएको छ। नेपाल टेलिकमको स्थापना यो चाहिँ स्थापनालाई चाहिँ विचार ल्याउनु होला र साथै नेपाल टेलिकमले यस्ता सेवा पनि प्रयोग गर्दै प्रदान गर्दछ भनेर यहीँनिर लेखिँदै अझै राम्रो हुन्छ। मुख्य गरी किन परिचय सोधेको छ नि त माथि होइन, यसले मोबाइल सेवा, यस अन्तर्गत विभिन्न सेवाहरू, इन्टरनेट सेवा होइन, फिक्स लाइन सेवा, इन्टरनेट रोमिङ सेवा, भोइस ओभर इन्टरनेट प्रोटोकल जस्ता यस्ता विभिन्न सेवाहरू दिने आएको छ भनेर यस्ता अलिक थपेर चाहिँ देख्न सकिन्छ। यो त देखिहाल्नुहुन्छ, यो चाहिँ अलिकति मैले लेखाउनु अलि राम्रोसँग बनाइदिएको छु। नेपालमा दूरसञ्चार सेवाको थप विकास र विस्तार गर्न चाल्नु पर्ने कदम के गर्न पर्छ त त्यसो भए, यो चाहिँ सोध्न कहीँ गर्ने सोध्न सक्ने सम्भावित प्रश्न हो। नेपालमा दूरसञ्चार सेवाको विकास र विस्तार गर्नको लागि विभिन्न रणनीतिक कदमहरू चाल्न आवश्यक छन्। यी कदमहरू चाहिँ देशभर गुणस्तरीय सेवा पुर्याउन, प्रविधिको पहुँच वृद्धि गर्न र दूरसञ्चार सेवामा नवप्रवर्तनलाई प्रोत्साहन गर्न मद्दत गर्दछन्। यहाँ केही मुख्य कदमहरूलाई प्रस्तुत गरिएको छ, जुन निम्न छ। एक नम्बरमा पूर्वाधार विकास लगानी भनेको दूरसञ्चार क्षेत्रका जुन पूर्वाधारहरू हुन्छन् ती पूर्वाधारमा लगानी बढाउनु पर्यो। जस्तै दुर्गम क्षेत्रहरूमा दूरसञ्चार टावर फाइबर नेटवर्क विस्तार गर्ने विशेष योजना बनाउनु पर्यो। 5G जस्ता अत्याधुनिक प्रविधिहरूको लागि आवश्यक पूर्वाधारहरू स्थापना गर्नु पर्यो एउटा यो है। दोस्रोमा नवीन प्रविधिहरूको अपनत्व, नयाँ नयाँ प्रविधिहरूलाई इन्टरनेटको द्रुत र सुगम पहुँचको लागि छिटो पनि चल्नु पर्यो र सजिलोसँग पनि चल्नु पर्यो। फाइबर अप्टिकल नेटवर्कलाई देशभर विस्तार गर्नुपर्छ। मोबाइल सेवाहरूमा 5G प्रविधिको प्रारम्भ भएको विस्तारलाई प्राथमिकता दिनुपर्छ र रिमोट क्षेत्रहरूमा सेटेलाइट र वायरलेस प्रविधिको उपयोग गर्ने त्यस्ता सेवाहरू पुर्याउन सक्नुमा दूरसञ्चार क्षेत्रको विकास र विस्तार हुन्छ। समावेशी र सुलभ दर नीति महँगो भयो भने कसैले पनि चलाउन सक्दैन है। त्यसैले गर्दा ग्रामीण र दुर्गम क्षेत्रमा सेवा सुलभ बनाउन होइन सब्सिडी र अन्य प्रोत्साहन नीति ल्याउन पर्यो। कसरी हुन्छ एकदमै ग्रामीण क्षेत्रमा चाहिँ अलिक सजिला मण्डलहरू बनाइदिने कि अलिक बढी जनाले प्रयोग गर्न सकौँ र सेवा प्रदायकले अब उक्त मैत्री दरहरू कायम गर्न उत्प्रेरित गर्न भनेको जुन सेवा प्रदायक डिलर कम्पनीहरू हुन्छ तिनीहरूलाई चाहिँ कसरी उनीहरूलाई चाहिँ उत्पादित गर्छ, तिनीहरूले बढी मुनाफा खाएर तिनीहरूले नाफा खाएर बेच्ने हो नि त त्यसलाई चाहिँ कम्पनी। अर्को नियामक संरचनालाई सुदृढ गर्ने, अब अहिले त आइसकेको छ भने त होइन त्यसलाई नियामक संरचना सुधार गर्दै दुईटा बनाए पहिला त एउटै थियो दूरसञ्चार प्राधिकरण होइन र दूरसञ्चार कम्पनी लिमिटेड दुईटा बनाएको छ। प्राधिकरणले यसलाई यो लगायत नेपालको दूरसञ्चार कम्पनीहरूलाई के गर्छ चाहिँ के भन्छ भन्दा त्यसले चाहिँ नियमन गर्छ, नियमनकारी निकाय बनाएर त्यसलाई चाहिँ कार्यकारी निकाय बनाइसकेको छ। त्यसले गर्दा यो दुईटालाई चाहिँ छुट्याउने त्यस्तो संरचना बनाउने। जनशक्ति विकास र प्रशिक्षण गर्न पर्यो,
होइन टेलिकमको क्षेत्रमा भएका चाहिँ दूरसञ्चार सेवाका चाहिँ तपाईँको जनशक्तिहरूलाई तालिम शिक्षण प्रशिक्षण दिएर योग्य दक्ष सबल र सक्षम बनाउनु पर्यो होइन, नवप्रवर्तन र अनुसन्धानमा जोड दिनु पर्यो भनेको विश्वमा नयाँ नयाँ प्रविधिहरू के भए आइरहेको छ टेलिकमको क्षेत्रमा, दूरसञ्चारको क्षेत्रमा नयाँ नयाँ चाहिँ इनोभेसनहरू के भएका छन् त त्यो कुराको खोजी गर्ने अनुसन्धान गर्ने गर्नु पर्यो। त्यसपछि नीति र योजनामा सुधार गर्नु पर्यो, जुन टेलिकमका नीतिहरू छन् योजनाहरू छन् कार्यक्रमहरू छन् त्यसलाई सुधार गर्न पर्यो, तीको विकासको लक्ष्यलाई मध्यनजर गर्दै दूरसञ्चार सेवा विस्तारको दीर्घकालीन योजना बनाउनु पर्यो। सार्वजनिक निजी र साझेदारी अब सरकार निकाले सबै काम गर्न सक्दैन, त्यसैले गर्दा सबै क्षेत्रको चाहिँ तपाईँको सहभागितामा यस्ता दूरसञ्चार सम्बन्धी गतिविधि सञ्चालन गर्नु पर्यो। डिजिटल साक्षरता जान छ जतिसुकै 5G होइन 10G पनि होइन चलाउन जानेन भन्ने नाम छ, त्यसैले गर्दा जति सकिन्छ जनताहरूमा चाहिँ डिजिटल साक्षरता कसरी प्रयोग गर्ने के गर्ने शिक्षा चेतनाहरू बढाउनु पर्यो होइन, नयाँ सेवा कसरी प्रयोग गर्ने त्यो विषयमा भन्नु पर्यो। दक्षिण एसियाली क्षेत्रीय सहयोग पनि दिनु पर्यो, छिमेकी राष्ट्रहरू हाम्रा चाहिँ विभिन्न छिमेकी राष्ट्रहरूसँगबाट हामीले सहयोग पनि ल्याउन सक्छौँ भन्ने हामीले यसरी देख्न सकिन्छ है त। यी कदमहरू अवलम्बन गर्दा नेपालमा दूरसञ्चार सेवा सुलभ गुणस्तरीय समावेशी बन्न सकिन्छ जसले समग्र राष्ट्र विकासको समेत योगदान पुर्याउँछ। बजार व्यवस्था धेरै छलफल गरिसकेको विषयहरूले चाहिँ यो फिडब्याकको कुराहरू धेरै अलि महत्त्वको साथ लिएर चाहिँ लोकलाई देख्नु है गयो सुधार गर्नु, किनकि मैले हिजो दिनको चाहिँ सोध्दै लेख्दै खोज्दै रोप्दै गरेर होइन अफिसको काम जम्मा 2 वर्ष मात्रै गरेर यो त्यही तयार यसको चाहिँ उपयोग सिफारिस एउटा क्वेसन चाहिँ अरूले भन्दा छ राम्रो जिकेआई अलि राम्रोसँग बजार व्यवस्थापन भनेको के भन्छ, बजार व्यवस्थापनको मुख्य पक्षहरूबारे चर्चा गर्नुहोस् भनेर अस्ति वस्तु तथा सेवाको विनिमय नै तिन बेच्ने कारोबार हुने ठाउँलाई बजार भन्छ भने बजार व्यवस्था भनेको होइन ग्राहकको पहिचान गर्ने योजना बनाउने जस्तो कुरा आज अलिकति फरक तरिकाले बजार व्यवस्थापन भनेको पनि वस्तु तथा सेवाको उत्पादन वितरण मूल्य निर्धारण बिक्रीको प्रक्रियालाई व्यवस्थित र प्रभावी रूपमा सञ्चालन गर्न गरिने योजना र नीति कार्यहरूको समग्र योजनालाई संयोजनालाई बुझिन्छ। यो व्यवस्थापन प्रक्रिया बजार वा सङ्गठनका उद्देश्यहरूलाई यस्तो खालको यो व्यवस्थापन भनेको व्यापार तथा सङ्गठनको उद्देश्यहरूलाई पुरा गर्न बजारमा प्रतिस्पर्धा गर्न र ग्राहकहरूको आवश्यकतालाई सन्तुष्टि पार्न महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ यो बजार व्यवस्थापनले। बजार व्यवस्थापनका मुख्य पक्षहरू निम्न छन्। 1 नम्बरमा के गर्न पर्यो, बजारको अनुसन्धान गर्न पर्यो है, मार्केट रिसर्च गर्न पर्यो होइन, त्यसरी उत्पादन व्यवस्थापन गर्न प्रडक्टहरू म्यानेजमेन्ट गर्न पर्यो होइन, प्राइसिङ गर्न पर्यो, मूल्य निर्धारण गर्न पर्यो, अनि कसरी त्यसलाई वितरण गर्ने त होइन, त्यसको च्यानल डिस्ट्रिब्युसन च्यानल गर्नु पर्यो, अनि प्रमोसन गर्न पर्यो, त्यसलाई कसरी अझै बढीभन्दा बढी चाहिँ प्रमोट गर्न सकिन्छ, अनि बिक्री रणनीति बनाउनु पर्यो, सेल्स स्ट्राटेजी बनाउनु पर्यो, मान्छेले होइन टेलिफोन भन्ने बित्तिकै नेपाल टेलिकम, फोन भन्ने बित्तिकै नेपाल टेलिकम सम्झिन पर्यो, अथवा डाटा भन्ने बित्तिकै नेपाल टेलिकमको 5G भन्ने आइहाल्नु पर्यो कि, चिसो भन्ने बित्तिकै के सम्झ कोका कोला भने जस्तो होइन, सिमेन्ट भन्ने बित्तिकै ओपिसी के भन्छ नि, प्रतिस्पर्धा व्यवस्थापन गर्न पर्यो भनेको हामीसँगै अन्य विभिन्न निकायहरू पनि हामीसँग कम्पिटिटर हुन सक्छन्, त्यसलाई पनि व्यवस्थापन गर्न पर्यो, ग्राहक सम्बन्ध व्यवस्थापन कस्टमर रिलेसन होइन, ग्राहक सम्बन्ध सिप भनेर हामीले पढाएको छौँ नि, त्यो ग्राहक सम्बन्ध सिपलाई व्यवस्थापन गर्न पर्यो, डिजिटल बजार व्यवस्थापन गर्नु पर्यो। अब क्यानाडामा गएर त्यहाँदेखि त्यो फिजिकल्ली हुन्न, अब पुरै डिजिटल भयो, रेडियो टेलिभिजन पत्र पत्रिका सामाजिक सञ्जाल के केबाट हुन्छ, जहाँ खोल्दाखेरि पनि नेपाल टेलिकमको एड आइहाल्नु पर्यो होइन, त्यस्तो गर्नु साधन प्रशासनका विद्यमान चुनौतीहरू लेख्नुहोस् भनेर भन्नु, साधन प्रशासन भनेको राज्यले परिकल्पना गरेका संविधानले परिकल्पना गरेका लक्ष्य र उद्देश्यहरू हासिल गर्नको निमित्त उपलब्ध स्रोत साधनको सक्षम व्यवस्थापन गर्दै सञ्चालन गर्ने एउटा संयन्त्र हामीले सार्वजनिक प्रशासन भनेर भन्छौँ, यसभित्र सरकारका संरचना सबै सरकारका गतिविधिहरू गर्दछ, साधन प्रशासन भनेको सरकारी नीतिको कारण यसले के गर्छ, नीति बनाउनेदेखि लिएर नीति निर्माण नीति कार्यान्वयनसम्मका विषयलाई चाहिँ
जोड दिने गर्दछ भनेर लेख्न सक्छौँ। यसमा नीति निर्माणदेखि नीति कार्यान्वयनसम्मका सम्पूर्ण चरणहरू समेत रहेका हुन्छन्, जसले मुलुकको समग्र विकास र जनकल्याणलाई लक्ष्य बनाएको हुन्छ। सार्वजनिक प्रशासनको मुख्य लक्ष्य त्यही हो। नेपालमा सार्वजनिक प्रशासनका विद्यमान चुनौतीहरू बहुआयामी छन्, धेरै छन्, किनकि यो सार्वजनिक प्रशासनको बहुआयामी विषय हो, सबै क्षेत्रसँग जोडिएको हुन्छ। र प्रमुख चुनौतीहरू निम्न छन्, समस्या चुनौतीहरू भनेर जाने एक नम्बरमा नागरिक सार्वजनिक प्रशासनको पहिलो चुनौती भनेकै सरुवा बढुवादेखि जुनसुकै काममा पनि राजनीतिक हस्तक्षेप छ, त्यो राजनीतिक हस्तक्षेपलाई के गर्न पर्यो, हटाउनु पर्यो, पहिलो चुनौती। अर्को भ्रष्टाचार, अब हामी त 108 स्थानमा छौँ भ्रष्टाचार गर्ने मुलुकहरूमध्ये सन् 2023 को प्रतिवेदन अनुसार, भनेको मुलुकको सबै क्षेत्रमा आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक हरेक क्षेत्रमा हुने सबै प्रकारको भ्रष्टाचारहरूको अन्त्य गर्नु बडो चुनौती छ सार्वजनिक प्रशासनले। सार्वजनिक प्रशासनको सरकार हो, त्यो सरकारको संरचना, प्रशासनिक संरचनाको जटिलता छ। अब हामी संघीयतामा गएका छौँ, सङ्घ प्रदेश स्तरीय तहले तिन तहको शासकीय संरचनाहरू छ, त्यस्तो संरचनामा चाहिँ तपाईँको यो प्रशासनिक संरचनालाई चाहिँ सरल सहज बनाउँदै सबै ठाउँमा चाहिँ उपलब्ध गराउनु पुर्याउनु बडो चुनौतीपूर्ण छ। नेक्स्ट लेख्न सक्नुहुन्छ, अझै पनि दक्ष जनशक्तिहरूको अभाव छ, हामीलाई चाहिने जति योग्य, दक्ष, क्षमतावान, पर्याप्त जनशक्तिहरू चाहिँ व्यवस्थापन गर्दै सार्वजनिक प्रशासन र व्यवस्थित बनाउनु उहाँको चुनौती छ। प्रविधिको न्यून उपयोग छ, भनेको सार्वजनिक प्रशासनमा बढीभन्दा बढी सूचना प्रविधि, विद्युतीय शासन, यी गभर्नेन्स जस्ता विषयहरूलाई चाहिँ तपाईँको अवलोकन गर्नु अर्को चुनौती छ। कानुनी तथा नीतिगत अस्पष्टता छ, कानुनी तथा नीतिगत अस्पष्टता, प्रक्रियामुखी कार्य प्रणालीहरू छन्, झन्झटिला कानुनी प्रक्रियाहरू छन्, होइन, कतिपय कानुनहरू चाहिँ कस्तो छन् भन्दा राम्रो गर्नलाई रोक्ने कानुन छ क्या, होइन, खरिदका कुराहरूलाई हेर्नुहोस्, त्यस्ता कुराहरूको चाहिँ हत्या गर्न, होइन, त्यसलाई चाहिँ सरल र सहज बनाउने। सामाजिक तथा सांस्कृतिक चुनौतीहरू छन्, बहुलता र विविधतायुक्त संस्कृति भएको मुलुकहरू, धेरै धर्म जात जातिका छन्, एउटै खालको चाहिँ फङ्सनले काम गर्नेवाला छैन, यहाँ चाहिँ थुप्रै विविधताहरूको चाहिँ व्यवस्थापन गर्नुपर्नेछ, सबैलाई राज्य प्रणालीमा ल्याउनु छ, समावेशीकरण कायम गर्नु छ, यो त बहुत चुनौतीपूर्ण कुरा हो, होइन, र संसाधनको असमान वितरण छ सबै ठाउँमा, राइट म्यान इन राइट प्लेस इन राइट टाइम भन्दा चाहिँ तपाईँको त्यस्तो चाहिँ विकास गर्नु छ, होइन। अर्को नीति कार्यान्वयनमा कमी छ, है, कानुनको प्रभावकारी कार्यान्वयन छैन, उल्लङ्घन गर्ने नमान्ने दलमा बढी छ, र जनतामा पनि चेतनाको अवस्था कमजोर छ, होइन, नागरिकहरूलाई शिक्षित सचेत समय कुराहरूमा अगाडि बढाउन चुनौती छ भनेदेखि नै यी चुनौतीहरूको समाधान गर्ने सार्वजनिक प्रशासनलाई पारदर्शी, जवाबदेही, प्रभावकारी बनाउनु आवश्यक छ, जसले गर्दा जनताको विश्वास जित्न र दिगो विकासको लक्ष्य हासिल गर्न सकिन्छ। भ्रष्टाचार भन्नाले के भन्नुहुन्छ, नेपालमा भ्रष्टाचार बढ्नुका कारणहरू लेख्दै भ्रष्टाचार निर्णय 2060 भ्रष्टाचारको कसर भने कसरी व्यवस्था गरेको छ लेख्न सक्छ। विकास र समृद्धिको बाधा भ्रष्टाचार, सार्वजनिक पद गरेको व्यक्तिले सार्वजनिक शक्ति स्रोत जिम्मेवारीको गैरकानुनी रूपमा उपयोग गर्न र निजी मुनाफाको लागि उपयोग गर्ने कारणलाई भ्रष्टाचार भनिन्छ। यो कानुन र नैतिकता विपरीतको आचरण हो, जसले मुलुकको होइन विकास, समृद्धि, प्रगति, हित, कल्याण, उन्नति, प्रगतिलाई चाहिँ कमजोर बनाउँदछ, र सार्वजनिक विश्वास र नैतिकतालाई समेत कमजोर बनाएर सुशासनलाई समेत पतन गराउँछ। यसले कस्तो छ, जनता विश्वासै गर्छ कर्मचारीलाई, नेतालाई देखेर के हुँदैन, चोरहरू भन्छ, चोर त्यो छैन, विश्वासै छैन, भ्रष्टाचारले गर्दा जनता सार्वजनिक विश्वास पनि कमजोर बनाएको छ भन्न सक्छ। अनि त्यस अन्तर्गत के कस्ता काम गर्छ त हेर्नुहोस्, घुस लिने, पक्षपात गर्ने, नैतिक पतन हुने काम गर्ने, अवैध रूपमा व्यापार व्यवसाय गर्ने आदि जस्ता गतिविधिहरू पर्दछन्। विश्वमा जति पनि विकासको रूपमा पछाडि परेका मुलुकहरू छन्, त्यो देशको प्रमुख कारण नै भ्रष्टाचार। देशको प्रतिवेदन अनुसार नेपाल भ्रष्टाचार स्थानमा रहेकोले नेपाल भ्रष्टाचार व्यापक रहेको पुष्टि हुने गर्दछ। नेपालमा भ्रष्टाचार बढ्नुका कारण, अब यसलाई यसरी लेख्दा नि हुन्छ, एग्रिगेटमा लेख्दा नि हुन्छ, है, आर्थिक कारण भन्दै नि लेख्दैन, बढ्दो मङ्गी र न्यून पार्ने सुविधा, मङ्गी बढ्या बढै छ, मान्छेले खोजिरहन्छ, भ्रष्टाचार गर्नेलाई सम्मानित जो भन्दा लाभ बढ्यो,
छपन्न लाख छपन्न अर्ब जति वर्ष जाने गरेर 9 अर्ब बुझाएर 10 वर्ष जेल बसेको हो होइन, 10 वर्ष कहाँ 56 अर्ब सम्भावित जमिनभन्दा लाभ बढोस् फाइदा भयो। अनौपचारिक आर्थिक गतिविधि तथा अर्थतन्त्र तपाईँको इलिगल हुँदै कारोबारहरू गर्ने पैसा लुकाउने गर्ने धेरै देशता छन्, त्यही भएर इन्डियाले 1500 करोड स्वास्थ्य बन्द गरिदिएको छ। अस्थिर भविष्य, उच्च बेरोजगार र न्यून आर्थिक सुविधा के हुने हो, पछि भविष्य कसो हुने हो भनेर पाएको बेला यसो झ्याप्पा पानी हाल भन्ने चाहिँ सोच्छु। सामाजिक सांस्कृतिक कारण, खर्चिलो सामाजिक व्यवहार र खर्चको बढबाट तपाईँको नर्मल तलबाट कमाएर नर्मल्ली कमाएर त्यत्रो चाहिँ तपाईँको सामाजिक तलबाट देखाउन पुग्दैन होइन, त्यसले गर्दाखेरि अब जस्तै अब यतापट्टि छोरीको बेच 10 लाख खाँदै गर, अब उतापट्टि कर्मचारी भएर यतिकै सुरुको दिएर पठाउँदा भयो, अलिअलि त गर्नु पर्यो, गर्नलाई 34 हजार 35 हजार 40 42 हजार पुग्दैन, यहाँ त यसो खोल्नु त पर्यो होइन, एउटा त हो क्या। अर्को धनपट्टिको मन गर्दैछ, यानि हाउ पैसा कमाउनु जसरी हुन्छ अरूबाट पैसा कमाउनु, पैसा भएको के छ भने सोच बढ्ने, भ्रष्टाचार भ्रष्टाचार हेर्ने दृष्टिकोण समान त जस्तै तपाईँको तपाईँ प्रशस्त भ्रष्टाचार गरेर घर बनाउनुहोस् होइन, काठमाडौँमा बनाउनुहोस् के भन्छ होला नाच प्रगति गर्नु यस्तो गर्नु पर्छ, प्रगति गर्नु परेन भनेको यति तलब खर्च हुन्थ्यो यो घर कसरी भन्नु कसैले सोध्दैन प्रगति गर्नु पर्छ सरकारी कर्मचारी घरमा भए कस्तो छ बसी लास्टमा भए पनि नागरिक सचेतनाको कमी, नागरिकहरूलाई पनि थाहा छैन क्या दिनुपर्छ भन्ने नै थाहा छैन। तपाईँ अहिले पनि चाहिँ तपाईँको सिधातिर जानुभयो सत्तरतिर जानुभयो भने कहिले त हुनुहुन्छ होला, मालपोत कार्यालयमा के थियो एकजना साथी थियो त्यहाँ म गाँधले गएको छ भेटघाट थियो त्यति गएको बेलुकी फर्किने बेला 5-6 सयका यति नोटहरू कतिवटा जमिन कतिवटा यस्तो डल्नु पारेको नोट यति हो, यो डर लाग्दैन भन्यो भनेको त्यहाँ कस्तो सिस्टम भन्दा 500 रुपियाँ दिनै पर्ने, नलिएपछि काम नहुने होइन, 500 दियो काम भएको ढुक्क हो, तपाईँको काम भयो पर्दैन भयो जानु भन्दा एकदम विश्वास छैन त्यस्तो सिस्टम सरजी हाम्रो काम नगरे भनेको पहिलाको प्रशासन बदमास हो, त्यो त्यस्तो पानी लागेको त्यहाँको जनता त्यो शासक शोषण हुँदैन पहिला त्यस्तो सिस्टमै बस्छ, त्यस्तो अवस्था चाहिँ छ र नैतिक मर्यादा मान्छे नैतिक रूपमा पतन भइसक्यो, गर्न हुन काम दे भने भ्रष्टाचार गलत भनेकै छ, नैतिक रूपमा पतन भएपछि केही पनि भएर यो एउटा भएर राजनीतिक कारण, राजनीतिक दलको अपारदर्शी आएर हेर्नुहोस् त चप्पल लाएर छिरेका राजनीतिक दलहरू बस्दा पसेर कारमा हिँड्छन् पसेर हिँड्छन् कहाँबाट आउँछ, न व्यापार न व्यवसाय न के भ्रष्टाचार राजनीतिमा संरक्षण, भ्रष्टाचार गरेर गरेर यसो उठेर एउटा दलमा प्रवेश गरेपछि अर्कोपल्ट टिकट पाइन्छ नि सांसद पाइन्छ सिद्धि हजुर त के ल्याउँदैछ भ्रष्टाचार मुद्दाको अर्कै अर्को कुरा गर्दैछ त्यस्तो पनि ल्याउनुहुन्छ। राजनीतिक अस्थिरता, राजनीतिक प्रतिबद्धताको कमी, यदि भारतमा भ्रष्टाचार गर्ने गर्न त्यस्तो चाहिँ तपाईँको प्रतिबद्धता 1500 करोड नै नचल्यो त्यो कसले भयो मोदीले हो त, मोदी त राजनीतिक व्यक्ति हो त, राजनीतिले प्रतिबद्धता जाहेर गर्यो भने यो हुन्छ। विभिन्न तपाईँ डेनमार्कतिर हेर्नुभयो भने त्यो कैदी थन्दा जेलै छ, जेल न कैदी नभएर जेल भत्का, हाम्रोमा के छ प्रत्येक वर्ष बजेटमा जेल बनाउन बजेट छ सिस्टम यस्तो। अर्को सम्पत्ति शुद्धिकरण अथवा न्यूनतम प्रभावकारी बनाउन नसकिएको होइन, यो छैन कति पढिरह हुन्छ होइन तलबहरू, त्यो कहाँ कहाँबाट आयो कहिले सोच्नु कहाँबाट कमाइस प्रशासनिक कारणहरूमा मैले जन्म रहेको अस्पष्टताहरू पुरै कानुनी लुपहोलबाट छिरेर भ्रष्टाचार गरिदिन्छ। आर्थिक कार्यविधिले के भन्छ भन्दा प्रत्येक कार्यक्रममा खाजा बाबा 200 भन्दा बढी खर्च गर्न नपाउने भनेर भनेको छ है, 200 रुपियाँको खाजा प्याकेट, अब 200 भन्दा एउटा अहिलेको जमानामा
होइन प्रधानमन्त्री मन्त्री अथवा कोही चाहिँ सचिवहरू बोलाएर एउटा कार्यक्रममा 200 को खाताले पुग्छ के हाल्छ 200 ब्याङ्किङ सेकिङ त्यसको ट्याक्सहरू के पनि हाल्छ के हाल्छ कम्तीमा 3-4 सय पुग्छ अब कर्मचारीले के हाल्छन् त 200 200 नै देखाउँछ तर 200 मान्छे आएको ठाउँमा 600 बनाइदिन्छ मान्छे त आउन पाएन 600 जनाले खाएपछि 600 इन्टु 200 अनि त्यसरी 200 जनाको बिल पेमेन्ट गरेपछि बाँकीको 400 डबल फाइदा हो यो कानुनले त झन् यसरी भ्रष्टाचार गर्न प्रक्रिया आज गयो भोलि गयो पर्सि गयो के गर्नु अख्तियार दुरुपयोग गर्छ नआए भ्रष्टाचार न्यूनीकरणकै लागि भएको त्यसको भूमिका पनि राम्रो छैन भ्रष्टाचार हुन सक्ने कार्य स्थानको निरीक्षण गर्नु पर्यो नि त अङ्कको कहाँ कहाँ विभिन्न स्तरतिर कता कता बढी भ्रष्टाचार हुन्छ त्यसको निगरानी नगर्नु दण्ड र पुरस्कार प्रणाली प्रभावहरू आदि र इत्यादि कारणहरूले गर्दा नेपालमा भ्रष्टाचार बढेको हो अब यो परीक्षण 2 को त लेख्नु भएन नि त कसहरू त यो त सजिलो छ साधन सेवा प्रभाव गर्ने निकायहरूले साधन सेवा प्रभाव नागरिकबाट पत्रको मौका उल्लेख गर्न सक्दैन यहाँ एकलाई साधन सेवा प्रभावको परिचय दिँदा नै हुन्छ है मैले त टाइम गर्दा कति टाइम गर्नु राज्य र राज्य अन्तर्गतका निकायले जनताको हित प्रगति उन्नति र समृद्धिका लागि प्रदान गर्ने सबै प्रकारका सेवाहरूको समष्टि सार्वजनिक सेवा भने सही सेवालाई छिटो छरिलो सरल र सहज ढङ्गबाट जनताको घर आकाङ्क्षा पुर्याउने काम चाहिँ सार्वजनिक सेवा प्रवाह सार्वजनिक सेवा प्रवाह गर्नु राज्यको अनिवार्य दायित्व भने जनताको अधिकारको विषय हो यो भन्दै सशुल्क र भन्दै निशुल्क हुने गर्दछ सार्वजनिक सेवा प्रवाह सरकार र जनता बिचको सम्बन्ध सेतु सम्बन्ध भन्ने नै साधन सेवा प्रवाह गर्ने निकाय भन्नाले होइन त्यहाँनिर थोरै मासे को कोले साधन सेवा वितरण गर्छन् त्यो नै त्यो साधन सेवा प्रवाहको निकाय हो है जस्तै सरकारी सार्वजनिक संस्था होइन नागरिक समाजहरू हुन सक्छ साधन सेवा प्रवाह गर्ने निकायहरू निम्न र यसरी भनिन्छ केन्द्रीय सरकार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मन्त्रालयहरू प्रदेश कार्यालयहरू प्रदेश सरकार प्रदेशका मन्त्रालयहरू स्थानीय सरकार होइन गाउँपालिका नगरपालिका वडा कार्यालयहरू स्वायत्त निकायहरू होइन टेलिकम दूरसञ्चार विभिन्न सार्वजनिक संस्थानहरू अन्त लेख्न सक्नुहुन्छ त्यसपछि गएर अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू एनजिओ आइएनजिओ होइन विश्व बैङ्कहरू वित्तीय संस्थाहरू बैङ्कहरू विभिन्न बैङ्क प्राधिकरण निगम जम्मै कुरा लेख्न सकिन्छ नागरिक समाजहरू उपभोक्ता समितिहरू होइन सामुदायिक संस्थाहरू निकायहरू चाहिँ को कोले दिन्छन् ती चाहिँ सार्वजनिक सेवा प्रभागका निकाय अर्को के थियो यसमा क्वेसन सार्वजनिक सेवा प्रभावमा नागरिक गणपत्रको भूमिका नागरिक गणपत्रको महत्त्वलाई हेर राख्यो है सार्वजनिक सेवा प्रभाव नागरिक गणपत्र के हाल्छ त छिटो छरिटो बनाउँछ उत्तरदायी बनाउँछ सेवा प्रभावलाई पारदर्शी बनाउँछ होइन कर्मचारीलाई जिम्मेवार बनाउँछ सेवा प्रभावमा हुने ढिला सुस्तीको अन्त्य गर्छ साधन सेवालाई चाहिँ वस्तुनिष्ठ बनाउँछ होइन त्यसपछि गएर साधन सेवामा नागरिकहरूलाई सचेत र शिक्षित बनाउँछ सेवा प्रभावको स्पष्ट मापदण्ड बनाउँछ यस्ता कुराहरू छ एकदमै अब एकदम अब लास्ट एउटा छ होइन एक हप्ता बाँकी छ एकपल्ट अलिकति स्तरीय तरिकाले मैले
Gracias.